आज हामी यो सुन्डा प्रयोग गरेर यो सुन्डर लेभेन्टो अर्थात् स्क्रन्ची बनाउँछौँ। यसको लागि मैले यो फोर प्लाईको धागो लिएको छु। आफूलाई पुग्ने जति धागोलाई यसरी डुबारेर यसरी लगाउने छिराउने, त्यसपछि यो धागोलाई यसरी ल्याउने अनि योलाई यहाँबाट यसरी छिराउने, यसरी टान्ने, यस्तै गरेर यसै गरेर यहाँबाट छिराएर यसरी निकाल्दै हामी कति मोटो बनाउने त्यो अनुसार आफूले राख्न सकिन्छ। म चाहिँ 18 राख्दैछु आज। 1, 2, 3, 4, 5, 6 भइसक्यो। 7, 8, 9, 10, 11 यहाँ 18 बुनिसके पछाडि अब छेउकोलाई यत्तिकै ल्याउने, त्यसपछि यो टुप्पोलाई यसरी घुमाइदिने अनि यसरी बुन्दै हामी यसरी बुन्दै पनि हामी हिटो पाउन पुग्छौँ। टुप्पामा पुगिसके पछाडि अब फेरि अब यो सुइराले यसलाई यो छेउकोलाई यत्तिकै निकाल्ने, त्यसपछि यो धागो उतैबाट हुन्छ यसरी। अब यो धागो यताबाट हाल्दै बुन्दै यसरी बुन्दै हामी यो छेउमा पुग्ने। छेउमा आइसके पछाडि फेरि अब अर्को सुइराले फेरि पनि छेउकोलाई यत्तिकै तान्ने। अब फेरि अब यसै गरेर अब अहिले यो रनमा पनि यतादेखि धागो हाल्दै जाने, एउटा रनमा यसरी धागो हाल्दै जाने भने उतातिर रनमा पछाडिबाट हाल्दै आउने। यसै गरेर हामी यसै गरेर यो रनबाट यतातिरको रनबाट यसरी धागो हाल्ने अनि उतातिरको रनबाट पछाडिबाट धागो हाल्दै हामी 20 इन्चसम्म बुन्ने। यसरी बुन्दै जाँदाखेरि के अरे एकातिर यस्तो प्याटर्न आउँछ भने अर्कातिर यस्तो प्याटर्न आउँछ अनि हामी यसलाई चाहिँ 20 इन्च जति बुन्ने, धेरै बुन्दा पनि हुन्छ तर अलिकति बाक्लो हुन्छ। अलिकति बाक्लो लगाउन मन छ भने अलिकति बढी नै बुन्दा पनि हुन्छ, नभए नर्मली चाहिँ 20 इन्च नै ठिक्क हुन्छ। सो यसलाई हामी 20 इन्च नै बुन्छौँ। यो अहिले हाम्रो 20 इन्च छ। अब बन्द गर्नुपर्छ। बन्द गर्ने बेला यसलाई यसरी लगाउने अनि यसलाई यसैमा खप्टाइदिने, यसरी ल्याउने, फेरि यसलाई यही खप्टाउने अनि यसरी दुइटालाई एकैपटक तान्ने, फेरि यसरी खप्टाउने, यसरी एकैपटक तान्ने,
यसरी हामी यहाँसम्म ल्याउने। सकियो। अब यसलाई हामी अलिकति लामो राखेर लाउ काटिदिने। यसलाई यसरी निकालिदिने। अब हामीले लेमिटर बनाउँदाखेरि हामीले यो बुट्टालाई बाहिर राखेर यसरी पनि बनाउन सक्छौँ, अथवा यसरी सिलाएर यो बुट्टा बाहिर पनि राख्न सक्छौँ। मलाई चाहिँ यो बाहिर राख्न मन लागिरहेको छ, सो अब म यसलाई चाहिँ सिलाइदिन्छु। मसँग यो सियो छ, अनि अब यो लामो जुन मैले राखेको थिएँ त्यो लामोलाई त्यसलाई चाहिँ सियोमा राखिदिन्छु। अलिक बढी राम्रो भएको जस्तो लाग्यो, यसलाई काटिदिने। अब के गर्ने भनेपछि मैले चाहिँ बाहिर यो राख्दैछु, बाहिर यो राख्ने भए यसरी यो टुप्पालाई जोडेर सिलाउने, तर मैले यो राखिराखेको भएर अहिले चाहिँ म यो टुप्पालाई यसरी यसै गरी नै यो सबैले सिउँदै यहाँसम्म पुर्याउने। यो सकियो। अब यसमा हामी इलास्टिक हाल्छौँ। यसमा इलास्टिक चाहिँ 7 इन्चको हो। यसलाई अब खिपको सहायताले इलास्टिक लगाउँछौँ बढाएर। यहाँदेखि यसरी छिराउँदै छिराउँदै जाने। यसरी इलास्टिकलाई खिपको सहायताले अर्को टुप्पोमा निकाल्ने। अनि यसलाई यसरी गाँठो पारिदिने। सुरुमा लगाउँदाखेरि जुन पुच्छर राखेको थियो त्यसलाई चाहिँ यसरी एकपटक गाँठो पारेर काटेर खाइदिने। अब टुप्पोलाई पनि हामी यसरी जोडिदिन्छौँ।
यहाँनिर ल्याइपुर्याउने, यहाँ ल्याइपुर्याइसके पछाडि यसरी बन्द गर्ने अनि धागो काटिदिने। यसरी हाम्रो स्क्रन्ची तयार हुन्छ।